देशना आरम्भ गर्नुभन्दा अगाडि सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरेर बल्ल आरम्भ गरौँ। पितृहरूलाई उद्देश्य राखी दुर्गा प्रसाद माया देवी पोखरेल परिवार आउँतायाबाट बत्तीको लागि 10,000, B3 अम्युदमी योगी म्या लोयातौंको लागि 8,000, बेटी आचार्य लोयातौंको लागि 1,500, लक्ष्मी कार्की परिवार टमुबाट लोयातौंको लागि 30,000, साथै नोमौ अची तौठौ अताडु 5800, पापला लेपैता पापड सेठौ हाजमोला छाउपलेम भनेर यसरी दान गर्नुभएको छ। र साथै मातापितालाई उद्देश्य राखी सन्तोष आचार्य स्वेबौन्दाबाट 2,000, विन टिभी आउँदायाबाट 5,000, लक्ष्मी कमर लेउबाट 5,000, रुनता कार्की परिवार लेउबाट 20,000, हरि बस्नेत आउँते लुइमबाट 20,000, स्वर्गीय मातालाई उद्देश्य राखी किरण बानिया गोलाईबाट पानीको लागि 20,000, सुनिल थापा तफामेबाट बत्तीको लागि 2,000, कान्छा प्रधान तफामेबाट फुलको लागि 2,000, कुमार लम्साल औषधिको लागि 1,000, मनबहादुर साथै जमुना अधिकारी चाउमेबाट लोयादौं 5,000 र सङ्घ गिलानाको लागि दान गर्दै हुनुहुन्छ गोपाल आचार्य आउँतायाबाट 2,500, मातापितालाई उद्देश्य राखी पूर्णिमा गौतमबाट 2,000, पारु खनाल लासोबाट 5,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी खिमा पौड्यालबाट 2,000, जगन्नाथ सापकोटा काण्डबाट प्रज्ञादीप भन्दैजीको लागि गिलाना उपचारको लागि 3,000, दुवै पक्षका बा आमैलाई उद्देश्य राखी मातापितालाई प्रमुख राखी सरस्वती खुलाल लेउबाट 5,000 र साथै मङ्गलमार्ग बिहार अक्षय कोषको लागि भनेर दान गर्नुभएको छ। बा आमैलाई उद्देश्य राखी मुन्ना भट्टराई लेउबाट 2,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी किसन मुन्नु कंवर लेउबाट 5,000, दुवै पक्षका मातापितालाई प्रमुख राखी गणेश शान्ति बस्नेतबाट 4,000 भनेर यस प्रकारले दान गर्नुभएको छ। सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। साधु साधु। राजा 660 बारको दशाह मौकफ विपसना ध्यान शिविर आज 5औं दिन भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्यारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोधार्य गरिकन र 5औं दिनको देशना आरम्भ हुन गइरहेको छ। हिजो अस्तिदेखिबाट भन्दै आएको कर्म सकृत ज्ञानको बारेमा त योगीहरू 3 दिन जति देशना गरे। त्यतिबाट योगीहरूलाई कर्म सकृत ज्ञानको बारेमा त धेरै थोरै अनुभव त सबैलाई भयो होला। भयो कि भएन? र मैले अस्तिका दिन भने थिएँ कति प्रकारका ज्ञान भने थिएँ अरे? कति प्रकारका? 5 प्रकारका ज्ञान। सबै अमला ठडाउँदा पनि 4 भन्ने हुँदै हुनुहुन्छ। र अहिले कर्म सकृत ज्ञान चाहिँ सर्वप्रथम तपाईँ हामीमा नभई नहुने ज्ञान कर्म सकृत ज्ञान हो।
अनि त्यो एउटा ज्ञान भएर सम्पूर्ण सुख मिल्छ त भन्दा मिल्दैन। कर्म सकृत ज्ञानले सम्पूर्ण सुख दिन सक्दैन, निर्वाण पुर्याउन सक्दैन। निर्वाणको सहयोगी सम्म चाहिँ हुन्छ, तर सिधै निर्वाण पुर्याउन चाहिँ सक्दैन। र कर्म सकृत ज्ञानको शक्ति भव सम्पत्ति, भोग सम्पत्ति, यसलाई चाहिँ परिपूर्ण दिन्छ। भव सम्पत्ति, भोग सम्पत्ति। अहिले अब सम्पत्ति भनेको बुझ्नुहुन्छ नि, सम्पत्ति भनेको के हो? धेरैले बुझेको चाहिँ धन दौलत धेरै छ भने सम्पत्ति छ भनेर, धेरैले बुझेको त्यही नै हो। सम्पत्ति भन्ने बित्तिकै नै धन दौलतलाई सम्पत्ति भन्ने त्यसरी बुझेका छन्। धन दौलतलाई सम्पत्ति भन्न सकिन्न त भन्दा सकिन्छ, तर सम्पत्ति भन्दाखेरि धन दौलत मात्रै भनेर चाहिँ पुग्दैन, सम्पत्तिको सही अर्थ चाहिँ आउँदैन। तर धन दौलतलाई पनि सम्पत्ति भन्न सकिन्छ। पालीमा सम्पत्ति भन्ने हुन्छ, विपत्ति भन्ने हुन्छ। कालो पदीप योगानम गति याच यथारहम सम्पत्तिञ्च विपत्तिञ्च कर्ममा गम पच्यति। कर्मको फलमा बताउँदाखेरि पनि सम्पत्तिञ्च विपत्तिञ्च, सम्पत्ति र विपत्ति। एउटो सम्पत्ति, सम्पत्तिको विपरीत के भयो? विपत्ति। विपरीत भनेको बुझ्नुहुन्छ नि, विपरीत भनेको के हो? सान्जेम्बे। र कतिपय बुझ्नुहुन्न कि भनेर मैले डबल पनि सोध्न परेको हुन्छ। आधुनिक त अब धेरै जसो न्यामा शब्द धेरै कानमा छिपिरहेको हुन्छ। नेपाली अलिकति साहित्यिक शब्द भयो भने कानमा नौलो हुन जान्छ र बुझ्न गाह्रो पर्छ कतिलाई। र यो शब्द चाहिँ बुझ्नुहुन्न कि जस्तो लाग्यो भने मैले फेरि त्यसैलाई डबल दोहोऱ्याएर सोध्छु। विपरीत भनेको सान्जेम्बे। अहिले सम्पत्तिको विपरीत के हो? विपत्ति। विपत्तिको विपरीत के हो? त्यसो भएदेखि सम्पत्ति भन्ने कुरालाई तमहरूलाई बुझ्न अलिकति सजिलो भयो। किन भन्दा विपरीतको, अब जस्तै विपत्तिको विपरीत भन्ने बित्तिकै विपत्ति नभइएकालाई सम्पत्ति भनिन्छ। सम्पत्ति चारवटा छन्। सम्पत्ति कतिवटा छन्? सम्पत्ति चारवटा छन् भने विपत्ति पनि कति हुन्छन्? चार। विपत्ति ओकास वन्दनामा पनि पछिको प्रार्थनामा आउँछ, विपटिटया लेवा भन्ने सुन्नुभएको छ नि। विपत्ति चारवटा, सम्पत्ति पनि चारवटा। अनि सम्पत्ति र विपत्ति भन्नाले सम्पत्ति भनेको परिपूर्ण हुनु, राम्रोले परिपूर्ण भएकालाई सम्पत्ति भनिन्छ। अघि भन्यो धन दौलतलाई सम्पत्ति भनिन्छ। अब धन दौलत पनि लोकमा नभई नहुने कुरा हो। धन दौलत भएको छ भने राम्रो भएको छ भनिन्छ कि भनेन? त्यसकारणले धन दौलतलाई पनि सम्पत्ति भन्न सकिन्छ। राम्रोले परिपूर्ण भएकालाई सम्पत्ति। अनि राम्रो नभइएको, राम्रोको विपरीतलाई गएर चाहिँ विपत्ति। सम्पत्ति चार प्रकारका छन्, विपत्ति चार प्रकारका। काल सम्पत्ति, गति सम्पत्ति, प्रयोग सम्पत्ति, उपति सम्पत्ति भनेर चार प्रकारका। विपत्ति पनि काल विपत्ति, गति विपत्ति, प्रयोग विपत्ति, उपति विपत्ति। काल भन्ने समय हो, गति भने जन्म गति, प्रयोग भनेको काम, उपति भनेको रूप। यिनी चारवटा सम्पत्ति पनि छन्, विपत्ति पनि छन्। काल सम्पत्ति भनेको देशकाल परिस्थिति सबै राम्रो भएको समय काल सम्पत्ति। अहिले तपाईँ हामीलाई अहिले भएको यो काल सम्पत्ति नै हो। किन काल सम्पत्ति हो भन्दाखेरि तपाईँ हामी बसेको ठाउँमा कुनै ठुल्ठुलो युद्ध चलेको छ त? विश्व युद्ध चलेको पनि छैन, अनि देशव्यापक युद्ध चलेको पनि छैन। हामी बसेको ठाउँमा काम गर्नलाई, घरमा सुत्नलाई आनन्द छ कि छैन? काम गर्नलाई पनि ढुक्क छ, राति सुत्न पनि ढुक्क छ कि छैन?
राति सुतेको बेला कोही आएर मार्छन् कि के हुन्छ कि भन्ने त्यस्तो समय पनि हो त होइन, सम्पत्ति समय हो। र काल सम्पत्ति, देशकाल परिस्थिति राम्रो भएकालाई काल सम्पत्ति भनिन्छ। यदि देशकाल परिस्थिति बिग्रेको अवस्थामा हो भने त्यो बेलामा काल विपत्ति हुन्छ। यदि विश्वयुद्ध जस्तो जताततै युद्ध मात्रै छ, घरमा ढुक्कले पनि बस्न पाइँदैन, राति आएर बम पड्केर मरिन्छ कि भन्ने त्यस प्रकारको तराईमा भइरहेको व्यक्तिलाई ध्यान बस्ने भने समाधि लाग्छ होला, मन शान्ति हुन्छ होला, कतिखेर पनि डराएर बस्न परेको हुन्छ। देशकाल परिस्थिति बिग्रेको समयमा चाहिँ त्यो चाहिँ काल विपत्ति हुन्छ। देशकाल परिस्थिति राम्रो भएको बेला काल सम्पत्ति, काल राम्रो कालले सम्पत्ति परिपूर्ण भइएको समय काल सम्पत्ति। गति सम्पत्ति भनेको सुगतिला भनेको, मनुष्य गति, देवगति हो, यो अरू हो कि गति सम्पत्ति हो। गति विपत्ति भनेको दुर्गतिला भनेको, नरक प्रेत पशु असुर होइ नि, चार दुर्गतिमा डुबेको चाहिँ त्यो गति विपत्ति। तपाईँ हामी यतिखेर काल सम्पत्तिमा छौँ, गति पनि विपत्तिमा छौँ कि सम्पत्तिमा? गति सम्पत्ति। प्रयोग सम्पत्ति, प्रयोग विपत्ति। प्रयोग सम्पत्ति भनेको राम्रो काम गरिएको, राम्रो आचरण गरेको प्रयोग सम्पत्ति। नराम्रो काम गरेको, नराम्रो आचरण गरिएको पञ्च अनन्तरीय कर्म भयो भने प्रयोग विपत्ति भयो। यदि केही काम नलाग्ने भएर बिहानदेखि बेलुकासम्म के गर्ने भएको, बिहानदेखि मर्निङ के भन्छन् अरे, अब बिहानदेखि बेलुकासम्म निसाकै भरमा मात्रै बाँच्ने व्यक्ति हो भने ऊ कतिखेर पनि राम्रो सतीमा छ त? बिहानदेखि बेलुकासम्म निसाकै भरमा भयो भने पनि त्यसको प्रयोग विपत्ति भयो। के भयो? प्रयोग विपत्ति भयो। काम गर्ने, राम्रो आचरण गरिराखेको छ, आफ्नो पारिवारिकको लागि पनि काम व्यापार राम्रो हिसाबले गरिएको छ र आफ्नो लागि पनि पुण्य कामहरू शील पालन गरेर दान पुण्यहरू शील पुण्यहरू समय अनुकूल ध्यान बसेर ध्यानका कुशल पुण्यहरू गरिराखेको छ भने प्रयोग पनि अरू हो कि सम्पत्ति हो? सम्पत्ति। र नराम्रो आचरण गरेर नराम्रोमै बिताइयो भने प्रयोग विपत्ति भयो। र काल सम्पत्ति, काल विपत्ति, गति सम्पत्ति, गति विपत्ति, प्रयोग सम्पत्ति, प्रयोग विपत्ति। उपति भनेको रूप, उपति भनेको के हो? रूप राम्रो छ, तन्दुरुस्त छ, तगडा छ, लौकिकमा पनि काम जति पनि गर्न सक्छ, लोकोत्तरको ध्यान भावना आचरण पनि गर्न सक्छ, रूपमा पनि परिपूर्ण भएको यो उपति सम्पत्ति। रूपमा कमजोर भएको चाहिँ उपति विपत्ति भनेर सम्पत्ति विपत्ति त्यसरी छुट्टिन्छ। सम्पत्ति समयमा राम्रा कर्मले फल दिएको हुन्छ, विपत्ति कालमा नराम्रा कर्मले फल दिन मौका पाएको हुन्छ। त्यसलाई खस्रो रूपमा त्यति मात्रै सम्झिनुहोस्। र अहिले यो कर्म सकृता ज्ञानले भव सम्पत्ति, भोग सम्पत्ति, यिनी दुई प्रकारका सम्पत्ति चाहिँ दिन्छ कर्म सकृता ज्ञानले। के ज्ञानले? भव सम्पत्ति भनेपछि नै अब फेरि अर्को जन्मलाई उसले सम्पत्ति राम्रो जन्म दिन्छ। मनुष्यलोक देवलोकको जन्म दिन्छ कर्म सकृता ज्ञानले। चार अपायबाट बचाउँछ कर्म सकृता ज्ञानले। कर्म सकृता ज्ञानमा राम्रो गरे राम्रो फल मिल्छ। मैले हिजोको देशना अन्तिम आफ्नो भन्ने सिर्फ कर्म मात्रै छ, यसलाई बारम्बार मनन गर्नु भनेर हिजोको देशनामा भने नि। त्यस प्रकारले बारम्बार मनन गरेर राम्रो कर्मलाई विशेष ध्यान दिएर गर्दै जाने, नराम्रो कर्मबाट जोगिँदै गयो भने दुर्गति जानुपर्छ त? दुर्गतिबाट कर्म सकृता ज्ञानले बचाउँछ। दुर्गतिबाट बचाउँछ, सुगति पुर्याउँछ। मनुष्यलोक देवलोक यसलाई भनिन्छ भव सम्पत्ति। भोग सम्पत्ति भनेको मनुष्यलोक देवलोक पुर्याएर मनुष्य देवलोकको सुख भोगको सम्पत्ति पनि परिपूर्ण दिन्छ। मनुष्यको सुख भोग या देवलोकको सुख भोग हो, यो सुख भोग गर्ने सम्पत्ति पनि
परिपूर्ण दिन्छ कर्म सक्रियता ज्ञानले। केले हो? कर्म सक्रियता ज्ञानले। अहिले अब मनुष्यलोकमा भोग सम्पत्ति भन्ने भने केलाई भोग सम्पत्ति भनिन्छ भन्दा अघि भनिएको धन दौलत। धन दौलत प्रशस्तै छ भने जस्तो घर बनाएर बस्न पनि सकिन्छ, सकिन्छ सकिन? जस्तो घर बनाएर बस्छु भने पनि सकिन्छ, जस्तो गाडीमा चढ्छु भने पनि सकिन्छ। आफ्नो शरीरलाई सुखमा राखेर सुखले हिँडाउन सकिन्छ धन सम्पत्ति तन्जमन्ज परिपूर्ण छ भने। र हो त्यो भोग सम्पत्ति। अनि समय अनुकूल घरमा सम्पूर्ण आफ्नो मनलाई आनन्द दिने वस्तुहरू, ठुल्ठुला सलाउ टिभीहरू राखेर पनि बस्न सकिन्छ। त्यसैबाट सुखभोग लिइरहेको भोग सम्पत्ति। त्यो के हो? भव सम्पत्ति, भोग सम्पत्ति कर्म सक्रियता ज्ञानले दिन्छ। देवलोकमा पनि देवताको भोग सम्पत्ति। देवताहरू पनि एक देवता र एक देवतामा धनी गरिब देवताहरू पनि फरक छन् कि छैनन्? मनुष्यमा पनि धनी पनि छन्, गरिब पनि छन्। देवलोकमा देवतामा पनि धनी देवता पनि छन्, गरिब देवता पनि छन्। र धनी देवता गरिब देवता उहाँ चाहिँ केले छुट्टिन्छ त भन्दा पैसाले छुट्टिँदैन। देवलोकमा यिनी पैसा काम लाग्छन्? देवलोकमा पैसा काम लाग्दैनन्। देवलोकमा पैसाको काम पनि छैन। किन भन्दा केही चिज किनेर खाने भने देवलोकमा, देवलोकमा यहाँबाट गरेको पुण्यको फल मात्रै भोग्ने हो। यहाँबाट गरेको पुण्यको फल मात्रै भोग्ने हो। हाम्रा इन्द्र भगवानसँग आएर एकपालि भिक्षाटन गर्न आउँदाखेरि गरिबलाई उद्धार गर्छु भनेरको भोजन आफू गरिबी जस्तो भएर आएर दान लिएका थिए। त्यतिखेर तिमीले गरिबको भाग खोज्देऊ भन्दा इन्द्रले भनेको शब्द हो। इन्द्रले के भन्छन् भने भगवान म पनि गरिब देवता हुँ। देवलोकका राजा इन्द्र भएर पनि तिमी गरिब भन्न सुहाउँदैन। म राजा मात्रै हुँ, म गरिबी राजा हुँ। इन्द्रले कस्ता राजा अरे? गरिबी राजा हुँ। तिमी कसरी गरिब भयो सोद्धाखेरि इन्द्रले के भन्छन् भने म इन्द्र भएको अहिले होइन, भगवान उत्पत्ति नहुँदै पहिल्यै मघ नाम गरिएको गाउँको मुख्य भएको एउटा व्यक्ति थिए। मघ नाम गरिएको व्यक्ति अनि तिनै गाउँका मुख्य पनि तिनी नै। अनि गाउँका मुख्य हुँदाखेरि उनका पत्नी पनि कतिजना अरे? 4 जना। अनि 4 जना पत्नी हुँदाखेरि एउटी ल्याए, अलि वर्षमा फेरि अर्की ल्याए, अलि वर्षमा अर्की ल्याए, अनि अलिक धेरै वर्ष गएपछि अलि सानै कलिलो रूपकी अझै अर्की ल्याए कान्छी। यी चाउडीमा कता धेरै माया गर्थे होला? यो त जान्नु भएको छ नि। अनि त्यसो भए अर्को पनि सोच्छु कि यी चाउडीमा धेरै दङ ल्याउने चाहिँ कसले दङ ल्याउँछन् होला? कसले दङ ल्याउँछ? यो पनि जान्नुभयो। जुनले धेरै माया पाएको छ उसले धेरै दङ लागेको हुन्छ। जसले चाहिँ धेरै माया पाएको छैन त्यसले त्यति साह्रो दङ लाउँदैन। छोराछोरीले बाबुआमालाई किन दङ लाउँछन् भन्दा धेरै माया पाएका हुनाले। धेरै माया पाएकाले दङ ल्याउँछन्। धेरै माया पाएपछि दङ ल्याएर अनि जितेका हुन्छन्। पछि ती मघ नाम गरेका व्यक्ति बहुतै समाज सेवा गर्ने भावका व्यक्ति हुन्। सामाजिक भाव धेरै भएका व्यक्ति। मैले हाम्रा जातीयको, हाम्रो ठाउँको, हाम्रो गाउँको, हाम्रो नगरको कसरी विकास गर्ने होला, हाम्रा जातीयलाई यहाँभन्दा अझ उन्नतिमा कसरी पुर्याउने होला। अहिले गाउँको यो गरिबी हालतले छोडेन। गाउँलाई विकास गरेर नगर विकास गरेर धेरैको उपकार गर्न पाए पनि हुन्थ्यो भन्ने मनमा आयो र अनि सबैलाई जुटाएर सभा राखे। अनि सभा राखेर हामी ग्राम विकास गर्नको लागि हाम्रो गाउँ पनि विकास गर्ने, छिमेकी गाउँ पनि विकास गर्ने, नगर विकास गर्ने,
सम्पूर्ण मानवताहरूलाई कल्याण हुने काम गरौँ। हामी अब यहाँबाट ग्राम विकास समिति उहाँहरू एउटा समिति गठन गरौँ, समिति गठन गरेर काम गरौँ। ग्राम विकास समितिमा एउटा समिति गठन भइसकेपछि भए जति सबैले नै ग्राम विकासमा ध्यावन्ती दिने, सबैको सहयोगले गर्न सकिन्छ भनेर त्यसरी गठन गरे। गठन गर्दाखेरि पहिला त वरिपरि गाउँका पनि बोलाए, धेरै गाउँका बोलाए, सबै नै राजी भए। सबै राजी भए अनि विकास गर्नको लागि अब धेरैको तागतले त ठुल्ठुलो कामहरू गर्न सकिन्छ। अनि ठुल्ठुलो काम गर्नको लागि लो महिनामा एक दिन, पक्षमा एक दिन त्यसरी जुटेर गाउँमा विकास हुने, पानीको कमजोर भएको ठाउँमा गाउँभित्रै पानी ल्याइदिने, अनि कहाँ के कमजोर छ त्यो सम्पूर्ण परिपूर्ण बनाइदिने, यातायातको बाटो असुविधा भएको ठाउँमा बाटो सुविधा बनाइदिने, सम्पूर्ण व्यापारका बाटोहरू खुला गरिदिने हो। यस प्रकारले काम गर्न सुरु गरे। सुरु गर्दा गर्दै गर्दा गर्दै ती मघाको साथमा उनी सहित 30 जना मात्र रहे। आखिरी त पहिला त सबैले गर्ने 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 भने पछि गएर चुट्टिँदै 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 कतिजना रहे? अब कतिपय चाहिँ अब आफ्नो घरको काम छोडी छोडी यिनीहरूको भन्ने पनि हुन्छन् नि त। ती मघा चाहिँ आफ्नो काम छोडेर भए पनि अरूको भलो गर्ने उनको भाव त्यस्तो थियो। अनि 30 जना र अनि आफ्नै पत्नी चाउडीलाई नै बोलाउँदाखेरि एउटी चाहिँ अलिकति दङ्गलाउने, के म त सक्दिनँ, म गर्दिनँ, लो लो सक्दिनस् भने घरमै बस्छ। अनि सक्ने चाहिँ आऊ भन्दा तिनटी चाहिँ आउँथे। तिनटी आउँथे, एउटी चाहिँ यताउता भन्दै टार्दै दङ्गलाउँदै आफ्नो बुढालाई जित्दै बसेकी थिइन्। अनि त्यसरी धेरै विकास पनि गरे। अनि धेरैलाई उनले आफूमा भएको सम्पत्ति, आफ्नै सम्पत्ति खनाएर अरूको उपकारतिर लागे। अनि त्यो पुण्यले गर्दा इन्द्र भए। त्यहाँबाट तिनी मरेर इन्द्र भए। त्यही भएर इन्द्रलाई मघवा पनि भनिन्छ, मघोना पनि भनिन्छ, मघ पनि भनिन्छ, इन्द्र पनि भनिन्छ। इन्द्र भए। अनि ती इन्द्रको साथमा फेरि ती रानीहरू पनि पछि उनकी उपासिका ती चाउडी मरेर तिनटी सबै देवलोक पुगे। एउटी चाहिँ छोडिन्। दङ्गलाउँदा दङ्गलाउँदै एउटी चाहिँ के भइन्? कुन चाहिँ छोडिन् होला? कान्छी चाहिँ। किन धेरै दङ्गलाउँदाखेरि उनले पुण्य काम त्यति गर्न सकिनिन्। पुण्य काम त्यति गर्न सकिनिन्। धेरै दङ्गलाउने, बुढालाई जित्ने गर्दा गर्दै आखिरी त छोडिन्। आखिरीमा त हारिन् कि हारिनिन्? छोडिएर उनी पशुलोकमा पुगिन्। छोडिएर तिनटी चाहिँ देवलोक पुगे। अनि ती 30 जना जो गठित भएका सम्पूर्ण 30 जना नै देवलोक पुगे। हुन त त्यो पहिला देवलोक होइन, असुरलोक हो। असुरको राज भएको ठाउँमा पुगे तिनी। यताको पुण्यको तेजले गर्दाखेरि ती 30 जना र तिनटी उनका पत्नी गर्दा 33 जना। अनि अरू अप्सराहरू त धेरै छन् त्यहाँ। अनि ती अप्सराहरूसँग अब समय अनुकूल हेरेर त्यहाँका ती असुरहरूले अप्सराहरूलाई नचाएर रमिता हेर्थे। रमिता हेर्थे अनि मदिरा पनि पिउँथे, रमिता हेर्थे। अनि यो ठाउँ मदिरा पिउने, यो रमिता हेर्ने काम गरेर धिक्कार छ। यिनी असुरको भर छैन, यिनलाई चाहिँ यहाँबाट हटाएर यिनको सत्ता हामीले लुट्नुपर्छ। अब राजनैतिक चल्न थाल्यो, यिनको सत्ता हरण गर्ने हो। अनि यिनलाई कमजोर बनाउनु छ भने के गर्ने? यिनी असुर त तगडा छन्, धेरै छन्। यिनलाई कमजोर बनाउन के गर्ने त भन्दाखेरि केले कमजोर हुन्छ? यिनले के रुचाउँछन् भन्दा मदिरा। कमजोर बनाउनु छ भने बेसरी मताइदिएपछि कमजोर भइगयो। एउटालाई जित्नु छ भने मदिरा रुचाउँछ भने मदिरा बेसरी खिलाइदिनु। अनि ती जुन जुन नाचमा अति सिपालु भएका र रूपमा अति राम्रा भएका अप्सराहरूलाई बोलाएर इन्द्रले तिमी नाच्दै ती असुरहरूलाई, असुरका प्रमुखलाई चाहिँ विशेष गरी मदिरा बेसरी मुखामुखा पुर्याइदिइराख्नु भनेर त्यहाँबाट मदिरा खडा गरेर अनि मदिरा पुर्याइदिने। अब असुर त हुन्, सुरमा छैनन् नि त। सुरमा नभएर के हो? अनि त्यहाँबाट त्यो नाचमा मक्ख परेका आउँदा मदिरा आउने बित्तिकै घुटुक्क पारे। अनि मक्ख परेका छन् नाचमा, फेरि मदिरा हातमा आउँछ निले। गर्दा गर्दै गर्दा गर्दै निस्लोड भए।
अनि सबै असुर जतिलाई निस्लोट बनाएर उत्तिखेरै ती मगले देवता जति सबै बोलाएर यिनलाई अब झारिदिने यहाँबाट सुमेरु पर्वत माथिबाट एकैटी तलै झारिदिने समुद्रमा। त्यहाँबाट असुरलाई घिसाएर समुद्रमा झार्दे। अनि समुद्रमा झार्दे ऊ पनि अब सधैँभरि मात लाग्ने त होइन नि, हो त? सधैँभरि मात त लाग्दैन। अब त्यसको निशाले छोडिसकेपछि अनि छोड्यो कहाँ यसो भन्दाखेरि समुद्रमा। ला हामीलाई त्यही देवताले झार्दैछन् माथिबाट। अनि फेरि ती सबै सल्लाह गरे जाम माथि दी देवताहरूलाई फेरि हामीले तल झार्दिने। अब असुरको युद्ध धेरै आउँछ। परित्राणको ध्वजको सूत्रमा पनि संक्षेपमा बताइएको छ। उता 50 पाली उदीमा धेरै भेटिन्छ सुर असुरको झगडा। सुर भन्ने देवता, असुर भन्ने राक्षस। अनि ती अब झगडा गर्न माथि अब हाँक हाल्दै माथि चढ्न थाले। अनि सबै देवता डराएर दगुर्दै इन्द्रसँग गए। हे इन्द्र, हजुरले नै अब कसो गर्ने हो? यिनलाई त सकिन्न हामीले। यिनलाई सक्ने उपाय एउटो छ। के छ? इन्द्र आउने बाटैभरि मदिरा राख्दिया हो। अब जडियालाई बाटैभरि मदिरा पाएपछि अब खाए गफे हल्ला गरे गर्दा गर्दै माथि आइपुग्छन् होला। मदिरा युद्ध त्यहाँबाट सुरु भएको। अनि त्यहाँबाट बाटैभरि मदिरा राख्दै अनि खाए लिस्टोट भयो अनि तल झार्दै। अनि त्यसो गर्दै अब अनि देवता पनि दिन प्रतिदिन बढ्दै आए। अनि दटरख बिरुलक विरूपक्ष कुबेरहरू पनि आयो। अब अनि इन्द्रले त्रावत्रिमसम्म उनले अब त्यो लोकलाई उनले झन्डा गरे। त्राव भनेको 3, त्रिम्स भनेको 30, 33 जनाले झन्डा गाडेको लोक हुनाले त्रावत्रिम्स भनिन्छ। तमोले 33 कोटी भन्नुहुन्छ होइन? 33 कोटी भन्नुहुन्छ कि भन्नु न? 33 कोटी भनेको कति हो? 33 कोटी भनेको कोटीको संख्याले हेर्ने भने करोडको अर्थ पनि आउँछ संख्याबाट। तर देवतालाई चाहिँ 1 कोटी 2 कोटी भन्दै बोलाउने चलन पनि छ। भिक्षुलाई 1 जना 2 जना भनिन्छ त? 1 वर्गी 2 वर्गी भनिन्छ। मान्छेलाई 1 जना 2 जना भनिन्छ। देवतालाई 1 कोटी 2 कोटी गर्दा 33 कोटी देवता। 30 जना ती संगठनमा आएका, उनकी पत्नी 3 जना, तिनले झन्डा गाडेका हुन्। अनि त्यहाँबाट त्रावत्रिम्स भनेर। अनि घरिघरि ती दैत्यको भय आइरहेको हुँदाखेरि अनि ती दैत्यलाई घरिघरि त्यो मदिरा राखिदिने काम पनि अब ती देवताको रङ्गेचङ्गेलाई बाधा पारो। किन भन्दा आफ्नो सुरक्षा बलियो भएन। अनि बलियो सुरक्षा हुनको लागि इन्द्रले त्यहाँ रात चलाइकन अनि यो सुमेरु पर्वतको मध्यम भागमा गएर 4 देवतालाई राजा बनाइदिए। चतुर्महाराजिका भन्नुहुन्छ होइन? चतुर्महाराजिका। पूर्व दिशामा दतरठ देवता, पश्चिम दिशामा विरूलक, दक्षिण दिशामा विरूपक्ष, उत्तरमा कुबेर भनेर यिनी 4 देवतालाई अब उत्तर दिशाका तिमी राज गर, पूर्वमा यिनी राज गर, दक्षिणमा यिनी राज गर, पश्चिममा यिनी राज गर भनेर वरिपरि। अनि दैत्यहरू त्यहाँबाट माथि चढेर आउन नदिनु। दैत्य आयो भने त्यहीँबाट तिमीहरूले युद्ध गरेर हटाउनु। दरमान राख्दे। कसले राखिदिएको? इन्द्रले। लोकपाल भने ती चतुर्लोकपाल भने तिनी अब त्यहाँबाट सुरक्षा गर्दैका हुँदा माथि चढेर आउन पाउँदैनन् र अनि इन्द्रहरूलाई ढुक्कै भयो। अनि ती इन्द्रले, मैले चाहिँ इन्द्रको भन्छु भनेर अलिकति सुरु गरेको धेरै हाँगा लागेर गयो। अलिकति इतिहास पनि तमलाई जानकारी दिन मन लागेको। तिनी इन्द्र भगवान उत्पत्ति नहुँदैका इन्द्र हुन्। भगवान उत्पत्ति नहुँदैका इन्द्र हुन्। भगवान उत्पत्ति भइसकेर भगवानको शासनमा आएर शासनमा दान गरेर देवलोक गएका पनि कति देवता भए, कति अप्सरा भए शासनमा दान गरेर। अनि भगवानको शासनमा दान गरेर भएका देवताहरूको शरीरको चमत्कार र इन्द्रको चमत्कारमा धेरै फरक भइदियो त्यो ठाउँमा। किन इन्द्रको शासन बाहिरको पुण्य हो, त्यतिखेर शासन नभएको बेलामा गरेको पुण्य हो। अनि शासन भित्रमा गरिएको, भगवानलाई दान गरिएको, भगवानका सङ्घहरूलाई दान गरिएका
कुशल पुण्यले देवता भएका चाहिँ शासनभित्रको पुण्यले भएका हुँदाखेरि उनीहरूको शरीरको चमत्कार शक्ति इन्द्रको भन्दा कता हो कता तेजिलो भयो। इन्द्रको रोशनी अलिकति मात्र देखिन्छ भने अरूको त्यहाँभन्दा तेजिलो भयो। अनि जुन राजाको चमत्कार चाहिँ थोरै छ, पर्दाको चमत्कार धेरै भइदियो। अनि इन्द्रले म गरिब इन्द्र हुँ भनेर भनेका, म गरिब छु, त्यसो हुँदा मेरो उद्धारको लागि पनि यो दान स्वीकार गरिदिनुहोस्। म त्रावत्रिंश देवलोकको राजा हुँ, इन्द्र हुँ, तर मेरा प्रजा यी साना देवताहरूसँग पनि उनीहरू हिँड्दाखेरि म लुक्न पर्छ। इन्द्रले किन लुक्न पर्छ भन्दा लाजले। अब राजा हेर्दाखेरि त शक्तिहीनका छन्, यता प्रजापट्टि हेर्दाखेरि धेरै शक्तिशाली हुँदाखेरि इन्द्र लुक्न पर्छ अरे। घरिघरि लुक्ने कामले मलाई सताएको छ, त्यसो हुँदा म पनि गरिब छु, मेरो लागि पनि उद्धार गरेर यो दानलाई स्वीकार गरिदिनुहोस्। त्यो कसले भनेको? इन्द्रले। शासनभित्रको दान र बाहिरको दानमा फरक हुने रहेछ कि रहेनछ? अहिले यहाँ जति दान गर्दै हुनुहुन्छ दानीदाताहरूले बाहिरको कि शासनभित्रको? शासनभित्रको सानोतिनो पुण्य होइन। तर यी इन्द्र चाहिँ अहिले फेरि अहिलेका शासनभित्र फेरि इन्द्र भएका हुन् नि। भगवानले शक्र प्रश्न सूत्र देशना गर्दाखेरि ती इन्द्रको आयु सकेर फेरि इन्द्र नै भएका हुन्। अहिलेका शक्र प्रश्न अहिलेका चाहिँ श्रोत बन्न भइसकेका इन्द्र हुन्। र शासनभित्रमा यसरी पुण्य गरेर कर्मसकृत ज्ञानको आधारले भव सम्पत्ति र भोग सम्पत्ति, भोग सम्पत्ति भनेको आफ्नो देवलोकमा पुगे पनि देवताको चमत्कार परिपूर्ण हुने, देवताको शक्तिले पनि परिपूर्ण भइएका देवता, देव आहार सम्पूर्ण वस्तुले परिपूर्ण भइएका देवता हो। यस प्रकारको परिपूर्ण धनी देवता हो, त्यसलाई भोग सम्पत्ति भनिन्छ। के भनिन्छ? भव सम्पत्ति भनेको सुगतिको जन्म मिल्ने, भोग सम्पत्ति भनेको सुगतिमा सुख भोग गर्ने वस्तुहरू प्राप्त हुने भोग सम्पत्ति हो। यिनी दुईटा सम्पत्ति चाहिँ कर्मसकृत ज्ञानले दिन्छ। तर यिनी दुईटाको साथसाथैमा आफूले जे पुण्य गर्दाखेरि पनि निब्बानस्स पचयो होतु भनेर गरिएका पुण्यहरू, निब्बानस्स निर्वाणको, पचयो निर्वाण प्राप्त हुने, पचयो कारण उपकार होतु भनो। इदम मे पुण्यम, मे मैले गरिएको, इदम यो पुण्यम कुशल पुण्य, निब्बानस्स निर्वाण प्राप्ति हुनको लागि, पचयो कारण उपकार होतु बनोस्। मेरो यो पुण्य निर्वाण प्राप्तिको लागि उपकार बनोस्, कारण बनोस् भनेर दान गरिएको, निर्वाणको प्रार्थनाले दान गरिएको पुण्य। आफूले जस्तो जानिएछ त्यसरी आफूले आफ्नै भाषाले यो दानको प्रभावले निर्वाण प्राप्त गर्न पाऊँ भने पनि त्यही नै हो। निर्वाणको प्रार्थनाले दान गरिएका कुशल पुण्यहरू पारमी हुन्छन्। भव सम्पत्ति भोग सम्पत्ति त उसले दिन्छ, मागे पनि दिन्छ, नमागे पनि दिन्छ। बिउ रोपेपछि बुटो उम्रिने फल फल्ने त फल फल्दियोस् भनेर मागे पनि फल्छ, नमागे पनि त्यो उसको नियमितले जान्छ। तर यता प्रार्थना निब्बानस्स पचय होतु भनेर पुण्यले निर्वाणलाई प्रार्थना गरेको पुण्य हो भने त्यो चाहिँ पारमी पुण्य भएर जान्छ। पारमी पुण्य भनेको निर्वाण प्राप्त हुनको लागि सहयोग हुने पुण्य। त्यसो हुँदा कर्मसकृत ज्ञानले भव सम्पत्ति भोग सम्पत्ति पनि दिन्छ, निर्वाणलाई सहयोग पनि गर्छ। निर्वाणलाई कसो हो? निर्वाणलाई सहयोग पनि गर्छ। अब हेरौँ, अहिले अब तपाईँ हामी अहिले यो अवस्थामा आएर धर्म सुन्न बुझ्न मौका मिल्दैछ, धर्म सुन्न बुझ्न मौका मिल्दैछ। यही मौका पनि नमिलेका मनुष्यहरू धेरै छन् कि छैनन्? मौका पनि नमिलेका व्यक्ति पनि छन्, मौका लिनै नखोज्ने व्यक्ति पनि, बुझ्ने चेष्टा नै नभएका व्यक्ति पनि। हामीलाई त जान्ने बुझ्ने चेष्टा भयो कि भएन? त्यो पारमीले जगाएर ल्याउँछ। जसमा चाहिँ जगाउने पारमी नै छैन ती व्यक्तिले बुझ्न सक्दैनन्। सुने पनि सुनेकै जग्गामा छोड्दै जान्छन्, लिएर जान सक्दैनन्। सुने पनि गहिरो हिसाबले बुझ्न सक्दैनन्। अनि जति सुन्यो सुन्दै गयो, शिविर चढ्यो, शिविर पनि भ्याइयो, एकै त हो के रे।
कसो अरे? र कतिपय त्यस्ता पनि हुन्छन् कि हुन्नन्? पारमी कमजोर भएका व्यक्तिलाई अहिले बाटो खुलेको हुँदैन नि त। आफूले पुण्य पारमीहरू धेरै भएका व्यक्तिले अलिकति सुन्दैमा धेरै बुझ्न सक्छन्। सुन्दै ज्ञानले विवेक गर्दै केलाउँदै विवेक गर्दै केलाउँदै आफ्नै ज्ञानमा प्रष्ट हुँदै जान्छ। यसो हो नि भनेर ज्ञानमा छर्लङ्ग हुन्छ। यो केले हो भन्दा पारमी पुण्यले उपकार गरिदिएको। र पुण्यको उपकारै छैन भने, पुण्यको उपकार नभएका व्यक्ति शासनको नजिकैमा बसे तापनि शासनलाई देखेका हुन्नन्। शासनलाई देखेका हुन्नन्। कोही उल्टै विरोध गरेर बसेका हुन्छन्, कोही थाहा नै नपाए झैँ गरेर बसेका हुन्छन्, कोही शासन भन्दा रासनको जरुरत छ भनेर बसेका पनि हुन्छन् कि हुन्नन्? तमोलाई त रासनको पनि जरुरत छ। र जे होस् पारमी पुण्यले यतिको त लिएर आएको छ। तर कर्म सकृत ज्ञान यतिमै अडिने भने निर्वाण चाहिँ पाइँदैन। किन निर्वाण पाइँदैन भन्दा यो ज्ञानले सिधै निर्वाण दिन सक्दैन। अब अगाडिका ज्ञानमा जानुपर्छ। अगाडिका ज्ञानमा जानको लागि अलिकति तपाईँ हामीमा सम्वेक ज्ञान पनि हुनपर्छ। के हुनपर्छ? सम्वेक ज्ञान पनि हुनपर्छ। अहिले अब कर्म सकृत ज्ञानले पुण्य गरियो, पुण्यले मनुष्य भइयो, मनुष्य पनि राम्रै तगडा मनुष्य पनि भइयो, तन्ज मन्ज धन सम्पत्ति पनि परिपूर्ण भयो। तर जति नै धन सम्पत्ति परिपूर्ण भए तापनि, परिवार सम्पत्ति सम्पूर्ण सम्पत्ति परिपूर्ण भए तापनि अहिले शरीर लिएपछि दिन प्रतिदिन जरा भन्ने दुःखले तपाईँ हामीलाई चापिरहेको छ। व्याधि भन्ने दुःखले पनि चापिरहेको छ। मरणा भन्ने दुःखले पनि तपाईँ हामीलाई चापिरहेको छ। रूप छ, रूपको दुःख आउँछ। मन छ, मनको दुःख पनि छ। शोक परिदेव अनेक प्रकारका दुःख दोमनस। मन छ, लोभ आयो, लोभले जलाइरहेको हुन्छ। द्वेष आयो, द्वेषले जलाइरहेको हुन्छ। पीर भयो, पीरले पनि जलाइरहेको हुन्छ। राग भयो, रागले पनि जलाइरहेको हुन्छ। डाँड आरिस भयो, डाँड आरिसले पनि जलाइरहेको हुन्छ। न मनलाई सुख दिएको छ, न रूपलाई। अहिले थपक्क बस्दा पनि कता दुख्ने के हुने भइरहेको छ। हुँदाखेरि अब यही मन यही रूप भएकोले गर्दाखेरि धनीमा पनि मन र रूप त छँदैछ, गरिबमा पनि मन र रूप त छँदैछ। धनी व्यक्ति ध्यान बसे पनि खुट्टा दुख्ने, ज्यान दुख्ने, कम्मर दुख्ने हुन्छ कि हुन्न? गरिब व्यक्ति बसे पनि दुख्ने त छ कि छैन? जुन नियम धर्मलाई छोड्छ त? त्यसो भएदेखि अहिले पुण्यले मनुष्य भएर भोग सम्पत्ति तन्ज मन्ज दिए तापनि सम्पूर्ण दुःखबाट मुक्त हुन सक्यो त? दुःख त छँदैछ। दुःख त छँदैछ। यदि देवलोक गयो भने पनि देवताको पनि दुःख छँदैछ। अघि इन्द्र जस्ता त लुक्न पर्यो भनेर भन्दै थिए। देवतामा पनि डाँड आरिस हुन्छ कि हुन्न? आफूभन्दा ऊ राम्रो भयो भन्दाखेरि त्यसमा पनि डाँड आरिस हुन्छ। आफूभन्दा उसको चमत्कार धेरै छ भने त्यसमा पनि के हुन्छ? अनि देवलोकको पनि आयु सकियो भने उनीहरू पनि मर्नु पर्छ कि पर्दैन? देवलोकमा पनि साँच्चै सुख छ त? त्यसो भए क्षणिक सम्पत्तिले एकछिन सुख जस्तो जस्तोमा भुलिएर असली सुखलाई तपाईँ हामीले देखिएन भने यतिमै डुबिन्छ। त्यसकारणले मनुष्य भए तापनि धनी होस् चाहे गरिब होस्, जाति जरा व्याधि मरण छँदैछ। शोक परिदेव दुःख दोमनस, मनलाई पनि जलाउने, शरीरलाई पनि पोल्ने, यिनी दुःखहरू त सबैलाई नै छँदैछ। यो दुःखबाट पार हुनको लागि फेरि के गर्नुपर्छ त भन्दा अगाडिको ज्ञानमा जानु पर्यो। नाम रूप परिषद ज्ञान, पचयो परिगह ज्ञान, विपसना ज्ञान, मार्ग ज्ञान। र उता फल ज्ञानहरूलाई मैले भन्दैन, त्यो चाहिँ अब उता निर्वाण प्राप्त गरेकालाई साक्षात्कारपट्टिको हो। र अहिले चाहिँ नाम रूप परिषद ज्ञान, पचय परिगह ज्ञान, विपसना ज्ञान, यिनलाई चाहिँ विशेष गरी भन्दै जान्छु। र नाम रूप परिषद ज्ञान भनेको नाम रूपलाई छुट्याएर जानेको ज्ञान। पचयो परिगह ज्ञान भनेको कारण कार्यलाई विशेष गरी जानेको ज्ञान। विपसना ज्ञान भनेको
खण्ड परमार्थलाई, अनित्य दुःख अनात्मा भइएको परमार्थ धर्मलाई आफ्नै ज्ञानले छर्लङ्ग देखेर जानेको ज्ञान। मार्ग ज्ञान भन्ने चार आर्य सत्यलाई एकै देखेर दुःख शरीरलाई पनि हटाएर, दुःखको कारणलाई पनि हटाएर निर्वाणलाई साक्षात्कार गरिएको ज्ञान मार्ग ज्ञान। बुझ्नुभयो नि? र अहिले विशेष चाहिँ नामरूप परिषद ज्ञान, पचयो परिगय ज्ञान, विपස්සना ज्ञान, यिनी तीनटालाई विशेष राखेर भन्दै जान्छु। र यिनी तीनटा मध्येमा पनि सर्वप्रथम यिनी दुईटालाई, नामरूप परिषद ज्ञान र पचयो परिगय ज्ञान हो, यिनी दुईटालाई चाहिँ सँगै लिएर जान्छु। किन भन्दा यही नामरूपलाई छुट्याएर जानियो अनि यही नामरूपकै कारण कार्य जानियो। यसैको कारण कार्यलाई जानेर नामरूपलाई यथार्थ जानियो भने यिनी दुईटा ज्ञान हुन्छन्। यो चाहिँ विपස්සना गर्नेमा पहिले सुरुको हुनुपर्ने ज्ञान यिनी दुईटा ज्ञान हुन्। यसलाई ज्ञात परिज्ञानले नै जानेको हुनुपर्छ। केले जानेको हुनुपर्छ? ज्ञात परिज्ञानले जानेको हुनुपर्छ। ज्ञात परिज्ञान, तिर नपरिज्ञान, पहान परिज्ञान भनेर परिज्ञान तीन प्रकारका छन्। यसलाई ज्ञात परिज्ञान, पहिला धर्म श्रवण गरेर नै पहिला राम्रो प्रकारले जानेको हुनुपर्छ। यदि यसलाई धर्म श्रवणबाट जान्न सकिएन भने तपाईँ हामी ध्यान बस्दाखेरि बाधा पर्न आइदिन्छ। ध्यान बस्दै गयो, एकछिनमा दुख्न थाल्यो भने खुट्टा दुखे, खुट्टो दुख्न थाल्यो भन्न पुगिन्छ। कसको खुट्टो? मेरो खुट्टो। कसलाई दुखेको? मलाई दुखेको। कसले भोग गरेको? मैले भोग गरेको। सबै मिथ्या दृष्टिले लिन पुगिन्छ। अनि विपස්සना भनेर त सम्मा दृष्टिले जाने ठाउँमा मिथ्या दृष्टिले विपස්සना गरिराखेको भइन्छ भने निर्वाण पाइन्छ त? त्यस कारणले हो यो नामरूपलाई, नामरूपको कारण कार्यलाई यथार्थ जानिएन भने सही प्रकारको विपස්සना सम्मा दृष्टिमा पुग्न सकिँदैन। र अहिले हो यो नामरूप र नामरूपको कारण कार्यलाई जान्नको लागि विशेष प्रतीत्य समुत्पाद सँगसँगै पनि बुझ्दै जानुपर्छ। अहिले अब बिहान दिउँसो तालिम शिक्षा त भइरहेछ। चक्रको बारेमा त धेरै नै बुझिसक्नुभयो होला, बुझ्दै हुनुहुन्छ होइन? अहिले चक्रमा हेर्ने भने काल कति काल छन् अरे? 3 काल। अहिले चक्र भनेको यहाँ अहिले यस प्रकारले यहाँ देखाए तापनि यो चक्र आफ्नो शरीरबाट बुझ्नु होला। यही शरीरै प्रतीत समुत्पाद चक्र हो। कारण कार्यको चक्र नै यो शरीर हो। अहिले यहाँबाट देशना गरे तापनि योगीहरूले आफ्नो शरीरबाट बुझ्नु होला। बुझ्नुभयो नि? अहिले यहाँबाट जो यिनी धर्महरूलाई बताइन्छ हो, यसलाई योगीहरूले सुन्दै शरीरबाट मनन गर्दै शरीरबाट जान्यो भने बल्ल योगीहरू ध्यान बस्नुहुन्छ। अहिले यता चक्रमा मात्रै जान्नुभयो, शरीरमा जान्नु भएन भने ध्यान गर्ने त यहाँ शरीरमा हो। ध्यान गर्ने शरीरमा हो, शरीरबाट जान्न सकिएन भने सही प्रकारको ध्यान हुन्छ त? सही प्रकारको ध्यान हुँदैन। मोगोक स्यारोले घरिघरि भन्नुहुन्छ, संज्ञा ज्ञानले पनि दृष्टि शुद्ध नगरिकन विपස්සना जति नै गरे तापनि कुशल पुण्य त मिल्छ, तर निर्वाण मिल्दैन। किन भन्दा मिथ्या दृष्टिले बन्द गरिरहेको छ बाटो। त्यस कारणले मिथ्या दृष्टिलाई संज्ञा ज्ञानले भए पनि हटाएर बल्ल विपස්සना गर्नु। दृष्टि नहटाइकन गरियो भने सही प्रकारको मध्यम मार्ग हुन सक्दैन। किन मध्यम मार्ग हुन सक्दैन भन्दा उत्पत्ति भएको धर्मलाई म भन्न पुगिन्छ, उत्पत्ति भएको धर्ममा मेरो भन्न पुगिन्छ, उत्पत्ति भएको धर्मलाई नजान्दाखेरि मलाई भन्न पुगिन्छ। सम्पूर्ण म मेरो मलाईले आएर यसरी मिथ्या दृष्टि भएर बस्दिन्छ र निर्वाण जाने बाटोलाई रोकिदिरहेको हुन्छ। र त्यस कारणले सर्वप्रथम ज्ञात परिज्ञानले जान्न जरुरत छ कि छैन? अहिले 3 काल, अतीत, पचुपन्न, अनागत भनेर 3 काल छन्। अतीत बितेको काल, पचुपन्न अहिलेको काल, अनागत पछि हुने। बितेको, वर्तमान हुँदै गरेको र पछि हुने, यिनी 3 प्रकारका काल छन्। अहिले यो शरीरमा काल कति छन्? 3 प्रकारका काल छन्। र अतीत काल, पचुपन्न काल, अनागत काल। र 3 कालमा हेर्ने भने मैले यो चक्रलाई एकुन्टा गर्दै चाहिँ भन्दै जान्न। अहिले यहाँ चक्रको अब तालिम शिक्षामा तपाईँहरूले सुनिराख्नु भएको छ र मैले चाहिँ अहिले विशेष नामरूप परिषद ज्ञान र पचयो परिगय ज्ञानको लागि
यसलाई बुझाउन सजिलो हुनको लागि मात्रै बाटो खोल्दै जान्छु। अहिले अब अतीत कालमा हेर्ने भनेदेखि अबिजा र शङ्खा र भनेर यहाँ कति अङ्ग छन्? 2 अङ्ग होइन। अबिजा र शङ्खा र यिनी अतीतका कारण हुन्। अतीत भन्नाले यो पूर्व जन्मका कारण हुन् अबिजा र शङ्खा र होइन। पूर्व जन्ममा अबिजा सही सत्य जानिएन। अबिजा भन्ने बित्तिकै 4 आर्य सत्य नजानेको भनेर बुझ्नु होला। नजानेको मात्रै भन्यो भने गल्ती हुन्छ। 4 आर्य सत्य नजानेको, अरू त जान्दछ, जुन परमार्थ सत्य बाहेक अरू फाल्टु त जान्दछ, तर फाल्टु जति नै जाने तापनि 4 आर्य सत्य जान्दैन। अरू त अनेक प्रकारका रकेटहरू बनाएर उडाएको छ, अनेक प्रकारका लौकिक विद्याहरू त छन् कि छैनन्? हो, त्यो लौकिक विद्याहरू त अनेक प्रकारका छन्, तर त्यसलाई चाहिँ विद्या भनिएको होइन। अहिले यो ठाउँमा चाहिँ 4 आर्य सत्य जानेकालाई विद्या भनेर लिएको। अहिले लौकिकमा जानेको ज्ञान र लोकोत्तर मार्गको ज्ञान मिल्छ त? हामी त लोकबाट पार हुनेतिर जाने हो। लोकबाट पार हुनेतिर चाहिँ अब 4 आर्य सत्य विशेष नजाने हुँदैन। 4 आर्य सत्यलाई नजानेको नै अविद्या। के हो? अविद्याले दुःख सत्यलाई जान्दैन, समुदय सत्यलाई जान्दैन। दुःख सत्य, समुदय सत्य, निरोध सत्यलाई पनि जान्दैन, मार्ग सत्यलाई पनि जान्दैन। होइन, 4 आर्य सत्य जान्दैन। अरू त बाहिरी विषय सम्पूर्ण जान्न उसले रोक्दैन, जान्न दिएको छ। र बाहिरी विषय जति नै जाने तापनि परमार्थ जानेको छैन। र तपाईँ हामीमा पनि अहिले दुःख सत्यलाई भन्दाखेरि अहिले दुःख भन्ने त जान्नुहुन्छ नि। दुःख भनेको के हो? दुःख भनेको के हो अरे? दुःख भनेको मैले भन्छु, दुःख भनेको धेरैले जानेको दुःख एक प्रकारको हुन्छ, यथार्थ दुःख एक प्रकारको हुन्छ। अब धेरै जसोले अब दुःख छ भन्ने शब्द त चलाइराखिन्छ। कस्तो छ? दुःख छ, दुःख छ भने चाहिँ भने न। कोही बिरामी लाचार भएछन् भने बहुतै दुःख पाए हो उनले त, कसैलाई उनले त बहुत दुःख पाए पनि भने चाहिँ भने न। त्यो दुःख त अब सबैले जानेको कुरा हो नि, तर त्यो दुःखलाई जानेर विद्या भनेर भनिँदैन। भगवानले त्यसलाई दुःख भनेर भन्नुभएको होइन। त्यो दुःख त सबैले जानेका छन्, तर हामीले जान्न पर्ने चाहिँ आर्य सत्य जान्न पर्ने हो। दुःखलाई पनि दुःख आर्य सत्य। दुःख कसो हो? आर्य सत्य। तमोरले धर्मचक्रमा दुःख सत्यलाई कति प्रकारका ज्ञानले भन्नुहुन्छ अरे? दुःख सत्यमा कति प्रकारका ज्ञानले? 3 प्रकारका ज्ञानले भन्दा आर्य सत्यबाटै भन्नुहुन्छ नि। इदम दुःखम आर्य सच्चन्ति, एउटा ज्ञान। इदम यो दुःख सत्य हो भनेर जाने आर्य सच्चन्ति, आर्य सत्य हो। तमको पनि दम दुःखम आर्य सच्चम परिन्यायन्ति। अहिले तमको पनि दम दुःखम भने पनि आर्य सच्चम त्यहाँसम्म गएको छ कुरो। परिन्यायन्ति छुट्याएर जानुपर्छ। तमको पनि दम दुःखम आर्य सच्चम परिन्यातन्ति, 3टा ज्ञान। र त्यसलाई सरलमा भन्ने भने आर्य सत्य भन्ने कुरा साधारण व्यक्तिले जान्ने सत्य होइन। आर्य सत्य भन्ने साधारण व्यक्तिले जान्ने सत्य होइन। साधारण व्यक्तिले जान्ने दुःख अघि भनेको सन्च भएन भने दुःख, एउटा रोगले च्यापो भने दुःख, काम राम्रो भएन भने दुःख, घरमा राम्रो परिवारमा मिलजुल राम्रो भएन भने दुःख, पारिवारिक दुःख पनि हुन्छ कि हुन्न? हो, यिनी कुरालाई दुःख भनिन्छ। अब 1 घण्टा समाज राम्रो लागेर जताततै दुख्यो भने पनि दुःख। यो चाहिँ साधारण व्यक्तिले जान्ने दुःख। तर भगवानले भन्नुभएको आर्य सत्य, दुःख आर्य सत्य, त्यसलाई भन्नुभएको होइन। भगवानले भन्नुभएको दुःख आर्य सत्यलाई संक्षेपमै भन्ने हो भने 5 उपादाने खन्द दुःख। संक्षिप्तेन 5 उपादाने खन्दापि दुःख भनिन्छ नि। 5 उपादाने खन्द दुःख।
उपादान आरमण भइएका पञ्चखण्डलाई नै दुःख। पञ्चखण्ड नै के हो? पञ्चखण्ड दुःख भन्नाले पञ्चखण्ड मध्येमा अब एउटा रूपखण्ड भयो, अर्को वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो यिनी पञ्चखण्डलाई नजानेको। अहिले हो यिनी पञ्चखण्डलाई नजान्दाखेरि हो यिनी पञ्चखण्डमा उपादान हुन्छ, यसैमै तानिएको हुन्छ, यसैमै तानिएर अनेक प्रकारको भावहरू खडा गरिरहेको हुन्छ। र अहिले यिनी पञ्चखण्डलाई यथार्थ जान्यो भने बल्ल सही दुःख सत्यलाई जानिन्छ। दुःखको यथार्थ अर्थ नै काम नलाग्ने, काम लगाउने ठाउँ पनि नभइएको। काम पनि लाग्दैन, काम लगाउने ठाउँ पनि छैन, त्यसलाई भनिन्छ दुःख। दुख्ने पोल्नेलाई भनेको दुःख होइन। क्षणक्षणमा बन्दै बिग्रिँदै भइरहेको स्वभावलाई दुःख भनिन्छ। उपादान खण्ड दुःख। अहिले अब उपादान खण्डको बारेमा म तपाईँलाई अलिकति संक्षेपमा, यसलाई अहिले त देशना गर्ने त होइन तापनि अलिकति संक्षेपमा मात्रै। अहिले जस्तै आँखामा आएर ठोकिने के ठोकिन्छ? रूप ठोकिन्छ। आँखामा आएर रूप परमार्थ ठोकिन्छ। कुनै मान्छे ठोकिन्छ? कुनै सत्व प्राणी ठोकिन्छ? ठोकिने अरू हो कि रूप आरमण हो। आँखामा रूप आरमण ठोकिन्छ र देख्ने मन हुन्छ, तर हामीले लिइन्छ रूप आरमण भनेर लिइन्न कि फलानु फलानी भनेर लिइन्छ। ठोकेर उत्पत्ति हुने कति खण्ड हो? 5 खण्ड। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड यहाँ उत्पत्ति भएको छ, तर हामीले लिइन्छ फलानु फलानी भनेर। गल्ती भयो कि भएन? अब जस्तै कानमा ठोकिने जति सबै के ठोकिन्छ? शब्द। जुन शब्दको परमार्थ त्यसको ध्वनि स्वभाव छ त्यो आएर ठोकिने हो। ठोकिएर सुन्ने पञ्चखण्ड हुन्छ। कानमा जुन शब्दको जुन परमार्थ धुन स्वभाव छ त्यो आएर ठोकिन्छ। ठोकिएर सुन्ने खण्ड उत्पत्ति हुन्छ, पञ्चखण्ड। यदि बाहिर एउटा कुकुर भुकेको आवाज आयो, कुकुर भुकेको छ भने कानमा के ठोकिन्छ? कानमा शब्द ठोकिन्छ, त्यो शब्दको धुन ठोकिन्छ। त्यो शब्द ठोकिने बित्तिकै कानमा पञ्चखण्ड उत्पत्ति भएको हुन्छ। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। तर जुन उत्पत्ति हुने खण्ड कानमा उत्पत्ति भएको छ पञ्चखण्ड, यो मनले गएर कुत्ता बनाइदिएको छ। हेर्नुहोस् है, कुत्ता आएर ठोकेको त होइन नि। कानमा कुकुर ठोकेको हो त? कुकुर ठोकेको होइन नि। अनि कुकुर उत्पत्ति भएको पनि ठोकेको शब्द हो। जुन शब्दको धुन शब्द ठोकेको उत्पत्ति भएको छ यहाँ पञ्चखण्ड, मनले लिएको छ कुकुर। उल्टो भयो कि भएन? अनि सही लिन सक्यो त? सही लिन नसक्दाखेरि यहाँ उत्पत्ति हुने बित्तिकै अघि पञ्चखण्ड उत्पत्ति भयो, उत्पत्ति हुने बित्तिकै बसिरहेको कि बिग्रिसक्यो? बन्यो भन्न नपाउँदै बिग्रिसक्यो। बन्यो भन्दा नपाउँदै ऊ बिग्रिसक्यो भने त्यो कहीँ काम लाग्यो त? बन्यो बिग्रियो, कहीँ पनि काम लागेन। काम लगाउने ठाउँ पनि छ, काम पनि लाग्दैन, काम लगाउने ठाउँ पनि छैन भने त्यो दुःख, दुःख सत्य। तर त्यसलाई दुःख सत्य देख्नलाई पनि सही प्रकारको आचरण नगरिकन देख्न सकिँदैन। अहिले त अब हेर्नलाई आफूलाई मन परेको हेर्न पाए खुसी होइन्छ नि। आफूलाई मन परेको हेर्न मन लागेको चाहिँ हेर्न पनि पाइएको छ, हेर्न मन लागेको चाहिँ हेर्न पाइराखेको छ भने त्यो सकियो भने तक पनि लोभ लाग्छ। लाग्छ कि लाग्दैन? लागेको छ कि छैन? के हेर्दाखेरि भन्नुहोस् त? पाइटो हेर्दाखेरि ठिक्क जग्गामा पुग्दाखेरि सक्यो, ला ल हेर्नुहोस् है। त्यो बेलामा आँखामा देख्ने मन मात्रै उत्पत्ति भएको हो नि। जुन रूप आरमण जो छ, रूप आरमण ठोकेको हुन्छ। आरमण ठोकेर यहाँ देख्ने खण्ड उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश, बन्ने बिग्रिने आँखामा भइरहेको छ। जुन बन्ने बिग्रिने भएको पञ्चखण्ड कहीँ पनि काम लागेको छैन है, काम लगाउने ठाउँ पनि छैन। तर आफू चाहिँ यहाँको बन्ने बिग्रिने जानिन्न कि त्यहाँ रोयो भने रोए ला भनिदियो, पिर गरिदियो, सकियो भने ला।
त्यो बेलामा जुन बन्ने बिग्रिने भएकोलाई दुःख भनेर जान्यो हो, त्यो दुःखलाई जान्यो भने बल्ल सही दुःखलाई जानिन्छ। दुःख आर्य सत्य भनेको त्यसलाई भनेको। अहिले त अब ज्यान दुख्द, कम्मर दुख्द, टाउको दुख्द, दुःख भन्दा त जसले पनि जानेछ नि। एउटा कुकुरलाई ड्याम्म लौराले हिर्काउने जस्तो कराउँछ कि कराउँदैन? उसलाई पनि दुःख भन्छ कि भन्दैन? क्वाइ क्वाइ गर्दै गएको छ। फेरि लौराले ताक्नुहोस् त भाग्छ। दुःखको डरले के गरेको हुन्छ? भाग्छ। अब त्यो दुःख त जसले पनि, जुन परमार्थ दुःखलाई चाहिँ आर्यका आँखाले मात्रै जानिन्छ हो, त्यो दुःखलाई नजानेको अविद्या। मैले यो अविद्यालाई अलिकति भन्न मन लाग्यो र यसलाई विशेष त्यो दुःखलाई कसरी जानियो, कसरी जानिन्छ भन्ने त्यसलाई पनि भन्दै जान्छु। अहिले सही दुःखलाई नजानेको अविद्या, दुःखलाई जानिएन अनि दुःखको कारणलाई पनि जानिएन। यो दुःख कहाँबाट आयो, कसरी भयो, त्यो कारणलाई पनि जानिएन। दुःखको कारणलाई नजानेको पनि के हो? अविद्या। दुःखको कारणलाई नजान्दा म कहाँबाट आए, किन आए, मलाई कसले बनाइदिएको हो, कुनै ईश्वरले जहाँ मनुष्य लोक उहाँहरू पठाएका पो हुन् कि, ईश्वरले पठाएका पो हुन् कि, अन्तिम लाने बेला पनि ईश्वरले नै लाने हुन् कि। कोही कोही ठाउँमा भनाइ पनि छ नि, अलिकति उमेर राम्रै छँदा लामलाम खामखाम भयो कि उमेरमा कोही मऱ्यो भने अनि मरिसकेर बल्ल उसको प्रशंसा धेरै आउँछ। नमर्दै चाहिँ निन्दा धेरै आएको थियो, अनि मरिसके भनेपछि बहुत सधैँ मान्छे हुन् नि, यस्ता यस्ता व्यक्ति हुन्, अनि सधैँ मान्छे हुन् नि बिचरा कलिलै उमेरमा। अब राम्रा मान्छेलाई त भगवानले पनि कहाँ राख्छन् र, छिट्टै लैहाल्छन्। सुन्नुभएको छ त्यो शब्द? राम्रा मान्छेलाई त भगवानले पनि कसो अरे, अनि भन्ने मान्छेलाई नै सोध्ने भने आफू चाहिँ के भयो? आफूलाई लगे छैनन् नि, आफूलाई लगे छैनन् भन्दा आफू चाहिँ कस्तो मान्छे भयो? आफूतिर नराम्रो फर्केको थाहा नै हुन्न कति भएला। भन्न त भनिराखिएको छ, राम्रा मान्छेलाई चाहिँ कसो अरे? कतिपय अब कहाँबाट आए कारणलाई नजान्दाखेरि म पहिला के थिएँ होला, किन आए होला, कुनै भगवानले पठाएर आयो कि, पछि म कहाँ जान्छु, म के हुन्छु होला, कहाँ पुग्छु होला, हो यस प्रकारको चिन्ता हो। यो कारणलाई यथार्थ नजानेको बाट यस प्रकारका चिन्ताहरू आउँछ। हो यो कारणलाई नजानेको भने अरू हो कि अविद्या हो? अविद्या। अनि यो दुःखबाट पार हुन भनेर कतिपय हे भगवान मलाई पनि तपाईसँगै लैजानुहोस्, कोही कोही प्रार्थना गरेको सुनिन्छ नि, भगवान म पनि हजुरको भक्त, मलाई पनि तपाईँकै साथमा लैजानुहोस् भनेर प्रार्थना गरेको सुन्नुभएको छ? गर्नु पनि भएछ? अनि अब भगवानहरू त माथि कति रमाइलो छ होला जस्तो नि कति भएलाई। भगवानहरू माथि भगवान भएर कति रमाइलो छ होला, कति रमाइलो बसेछन् होला, त्यहाँ गएर बस्न भन्ने पनि कतिपयको मनमा नजान्दा हुन्छ कि हुन्न? सही निर्वाणलाई जानेर कि नजानेर? सही निर्वाणलाई नजानेर। सही निर्वाण कस्तो छ, दुःख निभ्ने भने कस्तो हो, दुःखबाट पार हुने भने कस्तो हो भनेर यथार्थ नजानेकोलाई पनि अविद्या के भनिन्छ? सही निर्वाण जाने बाटो नजानेको अविद्या होइन। चार आर्य सत्य नजानेको अविद्या। अब चार आर्य सत्य नजानेसम्म तपाईँ हाम्रो मनमा अविद्या हुन्छ कि हुन्न? जान्ने पनि यही मनबाट हो, नजान्ने पनि केले हो? मनले नै। जान्ने नजान्ने मनकै आधारबाट हुन्छ। जान्ने भनेको पनि मनबाटै जान्ने हो, नजान्ने पनि मनले नजानेको। भन्दाखेरि अविद्या पनि उत्पत्ति भयो भने यही मनमै हुन्छ। बुझ्नुभयो नि? विद्या भन्ने जान्ने ज्ञान उत्पत्ति पनि कहाँ हुन्छ? मनमै हुन्छ। अहिले अब चार आर्य सत्य नजानेको समयमा मनमा के छ? अविद्या। अविद्याको आधारबाट गरिन्छ यहाँनिर अब तपाईँ हामीले संस्कारहरू। पुण्य गरे पुण्यावि संखार हुन्छ, अपुण्य गरे पाप गरे अपुण्यावि संखार, जप तप ध्यान गरे आनिन्जावि संखार।
अब अविद्याको आधारबाट यहाँ 3 प्रकारका संस्कार भएर आउँछन्। पुण्यावि संस्कार, अपुण्यावि संस्कार, आनिन्जावि संस्कार। अब पुण्य पनि गरिन्छ, सही यथार्थ सत्यलाई नजाने पनि मौका पर्दा परे अनुसारले दान पुण्य पनि गरिन्छ, शील पनि पालन गरिन्छ। कसैले दुःख पाएको देखियो भने त्यहाँ दया गरेर उपकार पनि गरिन्छ। परोपकार पुण्य पनि गरिन्छ, गरिन्न? परोपकार पुण्य पनि गरिन्छ। तर यी पुण्य जति नै गरे तापनि सही सत्य नजानिकन गरेको हुँदाखेरि ती पुण्य जति सबै संस्कार भइदिन्छन्। संस्कार भइदिने बित्तिकै के सत्य भयो हेर्नुहोस् त, यहाँ के सत्य भयो? समुदय सत्य भनेको नै अर्को जन्मको कारण हो। अर्को जन्मको कारण बिउ यहाँ भनौँ। अहिले पुण्य त गरियो तर फेरि जन्मिने कारण भयो। हुन त अहिले यो शरीर तपाईँ हामी जन्मिनाले मिलेको हो नि त। अहिले जातिबाट यो शरीर प्राप्त भएको हो। शरीर मिल्नाले यो दुःख भएको हो नि। शरीर मिल्नाले जरा बुढो हुनुपर्ने दुःख भएको छ। शरीर मिल्नाले नै व्याधि रोगी हुनुपर्ने दुःख छ। शरीर मिल्नाले नै मर्न पर्ने दुःख छ। शरीर मिल्नाले नै शोक परिदेव दुःख दोमनस मनलाई हरदम जलाउने दुःख पनि छ। यदि यो शरीर नै नभएदेखि यो दुःख पनि हुन्थ्यो त? त्यसो हुँदा दुःख भनेको नै यही शरीर हो, यही पञ्चखण्ड हो दुःख भनेको। अहिले क्षण क्षणमा यहाँ देख्ने सुन्ने यहाँ उत्पत्ति विनाश भइरहेको छ। जति उत्पत्ति विनाश भइरहेको यो खण्ड हो, यो खण्ड नै दुःख सत्य हो। यो दुःख सत्य अब फेरि शरीर मिले पनि यही दुःख सत्य नै मिल्छ कि मिल्दैन? हो यो दुःखको कारण समुदय सत्य हो। यो समुदय सत्य फेरि दुःख शरीर मिल्ने कारण भयो। पुण्य त गरियो, पुण्य गरे पनि शरीर त मिल्छ। मनुष्य लोकको शरीर मिल्छ, देवलोकको शरीर मिल्छ। तर शरीर मिलेपछि जरा व्याधि मरण शोक परिदेव आउँछ कि आउँदैन? हो, यिनी प्रकारका दुःखहरू शरीरमा छँदैछन्। हो, त्यो दुःखको यथार्थ कारणलाई समुदय सत्य भनिन्छ। पुण्य गरे पनि समुदय सत्य भइदियो, पाप गरे पनि समुदय सत्य, अकुशल सम्बन्धको समुदय सत्यले अब 4 अपायको फल दिने समुदय सत्य भयो। यदि जप तप ध्यान गरेर गृह त्यागी भएर गृहस्थीमा दिगदारी भएर अब त्यागी भएर जङ्गल गएर फलफुल मात्रै खाएर फलाहारले आचरण गर्ने ऋषि मुनिहरू पहिला थिए कि थिएनन्? र घर गृहस्थीको दिगदारीलाई उनको मनमा संवेज्ञान लिएर गृह त्याग गरेर ब्रह्मचारी पालन गरेर जङ्गलमा हिमालयतर्फ गएर फलफुल मात्रै फलाहारको भरमा बसेर कोही मनुष्य आइ नपुग्ने ठाउँमा मनुष्यदेखि टाढा भएर अछट्टै एकान्तमा ध्यान भावना आचरण गर्ने ऋषिहरू। मनुष्य आयो भने तपाईँ को हुनुहुन्छ, के हुनुहुन्छ, कहाँदेखि लम्बाइ चौडी बात गर्न थाल्छन्, ध्यान बिग्रिन्छ नि त। त्यसो त मनुष्य कोही नआउने ठाउँमा टाढा त्यसरी ध्यान गर्दै धेरै वर्ष ध्यान गरेर समाधि सिद्धि भयो, समाधि प्राप्त भयो। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, अभिज्ञानहरू, आकाशमा उड्ने शक्तिहरू, अरूको चित्त जान्नेहरू, भूत भविष्य वर्तमान देख्ने व्यक्तिहरू, अनागतमा के हुन्छ भनेर भविष्यवाणी बोल्ने यस प्रकारका ऋषि पनि थिए कि थिएनन्? आनिन्जवै संस्कार। अनि त्यही संस्कारले मर्यो भने पनि फेरि शरीर त मिल्यो ब्रह्मलोकको। ब्रह्मलोकको समाधिले मर्यो भने ब्रह्मलोक कहाँ हो? ब्रह्मलोक। तर यथार्थ सही परमार्थ धर्मलाई दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, यथार्थ 4 आर्य सत्य नजानेकोले गर्दाखेरि जति नै समाधि सिद्धि भए तापनि मनमा अविद्या छ कि छैन? अविद्याले प्राप्त भएका समाधि पनि के संस्कार भइदिन्छ? आनिन्जावि संस्कार हो। आनिन्ज संस्कार भयो। आनिन्ज संस्कारले मरियो भने ब्रह्मलोक कहाँ पुगिन्छ? पुण्यावि संस्कारले मरियो भने मनुष्यलोक देवलोक। आनिन्ज संस्कारले मरियो भने ब्रह्मलोक। अपुण्यावि संस्कारले मरियो भने दुर्गति। भन्दाखेरि संस्कार भइसकेपछि त जन्म त लिनै पर्यो। लिन पर्यो कि परेन? त्यसो भए संस्कार भइसक्यो भने मुक्ति पाइयो त? मुक्ति पाउनको लागि संस्कार हुनै भएन, संस्कार निभाउनु पर्यो। संस्कार कहाँबाट आएको भन्दा अविद्याबाट आएको, अज्ञानताबाट। अब अज्ञानता नहटाइकिन संस्कार निभाउन सकिन्छ त? अज्ञानता हटाइयो, अविद्यालाई हटाइयो र अविद्याको ठाउँमा विद्या भइदियो भने संस्कार हुन पाउँछ?
संस्कार अविद्याको कारणले भएको, अविद्या पचया संस्कार हो। अविद्याको कारणले संस्कार भएको भने विद्या भइदियो भने संस्कार पनि हुँदैन। अविद्याय त्वेव अशेष विराग निरोधा संखार निरोधो। अविद्यालाई हटाउन सक्यो भने संस्कार निभेर जान्छ। संस्कार निभ्यो भने समुदय सत्य निभ्यो, फेरि अर्को जन्मको कारण निभ्यो। अर्को जन्मको कारण निभ्यो भने फेरि जन्म लिनुपर्छ त पर्दैन। त्यसकारणले अहिले त जति समुदय सत्य कहाँबाट आएको छ भन्दा अविद्या पचया संखार, केले गर्दा भएको? अविद्याको आधारबाट तपाईँ हामीले पुण्य गरे पनि पाप गरे पनि आनन्द जप तप गरे पनि संस्कार भइदिए त्यही संस्कार अनुसारले सुगति दुर्गतिको शरीर लिनु परिरहेको छ। बुझ्नुभयो नि? अहिले मैले कारण कार्य सहित यो नाम रूपलाई एकैचोटि नै भन्दै जान्छु। नाम रूप र यो पचय परिग्रह ज्ञान यिनी दुईटा ज्ञानलाई एकैचोटि हुने गरी प्रतीत्य समुत्पात र यो पञ्चखण्डलाई आधार लिँदै देशना गर्दै जान्छु। आज कति दिन भइसक्यो? अझै कति दिन रहेको छ? अब कति दिन मात्रै रहेको छ? 5 दिन मात्रै रहेको छ। र योगीहरू अहिले आदि त सकिसक्यो, अब आदि मात्रै रहेको छ। हो जो रहेको आदिलाई धेरै कोसिस गर्दै जानु होला। ध्यान भावनालाई पनि अति नै कोसिस गर्दै जानु होला रहेको 5 दिनमा। किन भन्दा अब चाहिँ धर्म देशना हिजो अस्तिको जस्तो सरलतामा छैन। अब अलिकति अब परमार्थतिर ढल्किँदै आएको छ। परमार्थतिर ढल्किँदै आएको छ। परमार्थ देशना चाहिँ हल्का हिसाबले सुनेर बुझिँदैन, अनि परमार्थ देशना हल्का हिसाबले गर्न पनि हुँदैन। यसलाई पनि बहुतै ध्यान दिएर यो परमार्थ देशनालाई गर्नुपर्छ। सुन्ने व्यक्तिले पनि ध्यान दिएर राम्रो आफ्नै शरीरमा छर्लङ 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 हुने गरी सुन्दै जानु भने बल्ल बुझिन्छ। र आजदेखिबाट चाहिँ नाम रूप परिषद ज्ञान पचय परिग्रह ज्ञानलाई सुरु गर्दैछु र परमार्थ देशना सुरु हुँदैछ। अब रहेका दिन जति यही लहरले नै परमार्थ देशना सुरु हुँदै जान्छ। र आज चाहिँ समय पुरा भएकोले गर्दा आजको देशनालाई चाहिँ यही नै समाप्त गरौँ। र आज दिनभरिको दान गर्ने दानीदाता स्वर्गीय पिता डिलबहादुर पामती र सोमबहादुरलाई उद्देश्य राखी माता सरस्वतीलाई प्रमुख राखी कोसला मालुरी परिवार मेन्द्राबाट दान गर्नुभएको छ भने सबैले दानीदाताहरूमाथि मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ।